इसी से तो नारियल चिनी मागी थी। यसमा अब एउटा हामीले लक्ष्य गर्नुपर्ने कुरा के छ भने श्रीरामकृष्णको केशव चन्द्र सेन प्रतिको जुन एउटा प्रेम भाव थियो। श्रीरामकृष्णको केशव चन्द्र सेन ब्राह्मो समाजका थिए, निराकारवादी थिए, मूर्ति पूजा मान्दैनथे। श्रीरामकृष्णले त आफ्नो सर्वस्व मूर्ति पूजाको द्वारा माध्यमबाट नै पाउनु भएको थियो भनौँ। उहाँको साधनाको सुरुवात नै मूर्ति पूजाबाट भएको हो र काली मातालाई त उहाँले निरन्तर काली माताको मन्दिरमा दिनरात उहाँले चाहिँ साक्षात् माताको दर्शन गर्नुहुन्थ्यो। भनेपछि मूर्ति पूजाको माध्यमबाट श्रीरामकृष्णले सबै पाउनु भएको थियो भने केशव चन्द्र सेन निराकारवादी थिए। दुईटा यस्तो भिन्न भिन्नै प्रकृति हुँदाहुँदै पनि कसरी श्रीरामकृष्णको चाहिँ केशव चन्द्र सेन प्रति यति यस्तो सौहार्दपूर्ण र यस्तो प्रेमपूर्ण सम्बन्ध कसरी रह्यो, यो एउटा भनौँ भने एउटा मिस्टिरियस रहस्यमय विषय हो। तर रहस्यमय भन्दा पनि यो रहस्यको उद्घाटन कसरी गर्नुपर्छ भने श्रीरामकृष्णले श्रीरामकृष्ण त अनन्त भावमय ठाकुर, उहाँमा त अनन्त भाव थियो। उहाँ साकार मूर्ति पूजा गरे पनि उहाँ निराकार पनि हुनुहुन्थ्यो। सबै भाव श्रीरामकृष्णमा थियो, अनन्त भावमय। र उहाँले कसले कुन पद्धतिले पूजा गर्छ त्यो भन्दा पनि कसको भगवत प्रेम, भगवान प्रति कसको कति सिन्सियरिटी छ र कसले कति सिन्सियरली, कति भित्रबाट चाहिँ कसले भगवानलाई कतिको पुकार्छ भन्ने जुन कुरा हो, त्यो कुरा मुख्य थियो। श्रीरामकृष्णको ले अरूलाई त्यसरी हेर्नुहुन्थ्यो, कसमा भगवत भक्ति छ उसले चाहे जुनसुकै प्रकारले भगवानलाई पुकारोस्, यदि उसले भगवानलाई पुकार्छ भने श्रीरामकृष्णको स्नेहबाट त्यो मान्छे कदापि पनि वञ्चित हुँदैन थियो। र अर्को अझै एउटा लक्ष्य गर्नुपर्ने कुरा के हो भने श्रीरामकृष्णले कहिले पनि आफ्नो स्वास्थ्यको लागि कहिले पनि मन्नत त्यो गर्नु हुँदैन थियो। भाकल मैले यो नरियल चिनी चढाएर केशवको बिरामी निको पारिदेऊ भनेर चाहिँ मातासँग उहाँले भाकल गर्नुभएको थियो। मातासँग रुनुहुन्थ्यो, केशवलाई ठिक गरिदेऊ, नत्र म कलकत्तामा गएर कोसँग कुरा गर्ने भन्ने कुरा उहाँले चाहिँ त्यसरी भन्नुहुन्थ्यो। केशवको निको होस् भनेर त्यसरी कामना गर्नुभएको थियो। भनेपछि श्रीरामकृष्णले आफ्नो लागि आफ्नो शरीरको चिन्ता गर्नुहुन्थेन, आफ्नो रोग निको पारिदियो भनेर कहिल्यै भगवानसँग प्रार्थना गर्नुहुन्थेन। क्यान्सर हुँदा पनि उहाँले अब वैष्णव चरणले भन्दा पनि वैष्णव शशधर तर्क चूडामणिले ल तपाईँले यो भगवानसँग आफ्नो मनलाई चाहिँ उसमा केन्द्रित गर्नुहोस् भन्दा पनि श्रीरामकृष्णले गर्न चाहनु भएन, क्यान्सर निको पार्न चाहनु भएन। तर पनि अरूको सम्बन्धमा चाहिँ यो कुरा लागू नहुँदो रहेछ, किनभने केशव चन्द्र सेनको लागि श्रीरामकृष्णले प्रार्थना गर्नुभएको भन्ने कुराको यहाँ हामीले उल्लेख पाउँछौँ। त्यसपछि भन्नुहुन्छ, क्यों जी क्या कोई कुक साहब आया है, सुना वह लेक्चर व्याख्यान देता है, मुझे केशव जहाज पर चढ़ाकर ले गया था, कुक साहब भी साथ था। मास्टर, जी हाँ, ऐसा ही कुछ मैंने भी सुना था, परंतु मैंने उनका लेक्चर नहीं सुना, उनके विषय में ज्यादा कुछ मैं नहीं जानता। उसलाई बोलाऊ त, तिम्रो भाइ खोइ, बोलाऊ त, आउनु भन। नहीं जानता। श्रीरामकृष्ण, प्रताप का भाई आया था, कुछ दिन यहाँ रहा, कामकाज कुछ नहीं, कहता है मैं यहाँ रहूंगा। सुनते हैं जोरू जाता, सबको ससुराल भेज दिया है, कच्चे बच्चे कई है, मैंने खूब डांटा, भला देखो तो लड़के बच्चे हुए हैं, उनकी देखरेख, उनका लाल पोस तुम न करोगे तो क्या कोई गांव वाला करेगा? शर्म नहीं आती? बीवी बच्चों को ससुर के यहाँ रख दिया है,
उन्हें कोई और पाल रहा है, बहुत डांटा, कामकाज खोज लेने को कहा। यो पनि जो हामीले अस्तिको क्लासमा पढ्यो जस्तो तब यो हामीले अस्तिको क्लासमा पढिसकेको। अब यो आज चाहिँ अलि अगाडि पढ्नु पर्ने हुन्छ। श्री रामकृष्ण के साथ मास्टर का यही अंतिम तर्कवाद था, अर्थात श्री रामकृष्णसित मास्टरको यही अंतिम तर्कवाद थियो। श्री रामकृष्ण, तुम मिट्टी की मूर्ति की पूजा की बात कहते थे, यदि मिट्टी ही हो तो भी उस पूजा की जरूरत है। देखो, सब प्रकार की पूजाओं की योजना ईश्वर ने की है। जिनका यह संसार है उन्होंने ही यह सब किया है। जो जैसा अधिकारी है उसके लिए वैसा ही अनुष्ठान ईश्वर ने किया है। लड़के को जो भोजन रुचता है और उसे जो सह्य है वही भोजन उसके लिए माँ पकाती है। समझे मास्टर विनीत भाव से? जी हाँ। ईश्वर में मन किस तरह लगे? अब यहाँ एउटा लक्ष्य गर्नुपर्ने कुरा, हामीले अलिकति चिन्तन गर्नुपर्ने कुरा के छ भने अहिलेसम्म त मास्टरले श्री रामकृष्णसँग तर्क गरिरहेका थिए। किन ईश्वर त निराकार हुनुपर्छ, साकार हुनु हुँदैन, यदि साकार हो भने निराकार हुनु हुँदैन, मूर्ति पूजा सम्बन्धमा धेरै तर्क वितर्क भयो। अन्त्यमा श्री रामकृष्णको कुरा सुनेपछि मास्टरको तर्क बुद्धि जुन थियो सम्पूर्ण रूपमा जान्छ अनि यही नै अन्तिम तर्कवाद हो भनेर हामीले पढ्यौँ। त्यसपछि श्री रामकृष्णले मूर्ति पूजाको कुरा भन्नुहुन्छ, भगवानले नै यसको व्यवस्था गर्नु भएको हो। जसरी एकजना बालकलाई जस्तो भोजन रुच्छ त्यस्तै आमाले विभिन्न प्रकारले पकाउनुहुन्छ। एउटै कुरा भए पनि जुन बच्चालाई जुन भोजन सहन हुन्छ त्यो भन्नुहुन्छ। त्यसपछि अब यो पुरै तर्कवाद, सबै अहङ्कार, सबै किसिमको यो गइसकेपछि भित्रबाट त्यो एउटा सरल भाव आइसकेपछि बल्ल मास्टर महाशयको मनमा एकदमै महत्त्वपूर्ण 2-3वटा प्रश्न यहाँ आउँछ श्री रामकृष्ण ले सित, जुन चाहिँ त्यो तर्क बुद्धि गएपछि, जस्तो अर्जुनको पनि हामीले भगवत गीतामा देख्छौँ तर्क बुद्धि सम्पूर्ण गएपछि शरणागति भन्ने आउँछ। त्यस्तै किसिमले मास्टर महाशयको पनि यहाँ हामीले देखिन्छ। अनि एउटा महत्त्वपूर्ण प्रश्न गर्नुहुन्छ अब मास्टर विनीत भाव से। बल्ल अब यहाँ विनीत भाव से भन्ने कुरा यहाँ आयो। योभन्दा पहिला चाहिँ तर्क बुद्धि नै थियो मास्टर महाशयको। अनि ऊ प्रश्न के हो भन्दा, जी हाँ, ईश्वर में मन किस तरह लगे? कसरी ईश्वरमा मन लगाउने? सार वस्तु त यही हो। आध्यात्मिक जीवनको सार वस्तु भनेको नै मनलाई ईश्वरमा कसरी लगाउनु। तर्क गर्नु, बगैँचामा गएर चाहिँ आँपको बगैँचामा गएर आँप खानु नै सार वस्तु हो। रुख गन्नु, पात गन्नु चाहिँ सार वस्तु होइन। अहिलेसम्म मास्टर महाशयले चाहिँ पात मात्रै गनिरहनु भएको थियो। अब चाहिँ मास्टर महाशयले ठिक प्रश्न गर्नुभयो, कसरी ईश्वरमा मन लगाउने सार वस्तु चाहिँ जान्न चाहनुभयो। श्री रामकृष्ण, सर्वदा ईश्वर का नाम गुणगान करना चाहिए, सत्संग करना चाहिए, बीच बीच में भक्त और साधुओं से मिलना चाहिए। संसार में दिन रात विषय के भीतर पड़े रहने से मन ईश्वर में नहीं लगता। कभी कभी निर्जन स्थान में जाकर ईश्वर की चिंता करना बहुत जरूरी है। प्रथम अवस्था में बीच बीच में एकांतवास किए बिना ईश्वर में मन लगाना बड़ा कठिन है। पौधे को चारों ओर से रोदना पड़ता है, नहीं तो बकरी चढ़ लेगी। ध्यान करना चाहिए मन में, कोने में और वन में, और सदा सर्वदा
सत असत विचार करना चाहिए। ईश्वर ही सत अथवा नित्य वस्तु है और सब असत अनित्य। बारंबार इस प्रकार विचार करते हुए मन में अनित्य वस्तुओं का त्याग करना चाहिए। मास्टर, विनीत भाव से संसार में किस तरह रहना चाहिए? अब यो अर्को प्रश्न भयो। दुईटै विनीत भाव छ। यसमा हामीले ईश्वरमा मन कसरी लगाउने भन्दा दुई तीनवटा कुरा मुख्य रूपमा यहाँबाट हामीले पायौँ। पहिला त सदा सर्वदा ईश्वरका नाम गुणगान गर्न चाहिए भनेको आजको दिनमा साधन भजन, भगवानको नाम जप, गुणगान, कीर्तन इत्यादि, सत्संग करना चाहिए। सत्संग, साधुसंग, सत्संग, बीच बीच में भक्त और साधुओं से मिलना चाहिए। संसार में भक्त और साधुओं से मिलना चाहिए। अब एउटा यसमा मुख्य कुरा हामीले साधुसंग भनेको के हो? मलाई एकजना एकचोटि महाराजले भनेको कुरा म भनौँ। कुनै एकजना सिनियर महाराजले भन्नुभएको थियो, साधुसंग भनेको जुन ठाउँमा बसेर भगवत प्रसङ्ग हुन्छ त्यही नै साधुसंग हो। साधुको अगाडि बसेर विषय प्रसङ्ग भयो भने त्यो साधुसंग होइन अरे, त्यो भन्नुभयो। एकजना महाराजले मलाई चाहिँ त्यसरी बुझाउनु भयो। साधुसंगको अर्थ यदि साधु या भक्त मिलेर कुनै पनि ठाउँमा यदि भगवत प्रसङ्ग भइरहेको छ, विषय प्रसङ्ग भएको छैन भने त्यही नै साधुसंग हो। अनि जहाँ चाहिँ विषय प्रसङ्ग नै भइरहन्छ, यदि त्यो साधुहरूको बिचमा पनि साधु महाराजको अगाडि गएर पनि भगवत प्रसङ्ग छोडेर यदि हामीले विषय प्रसङ्गमा प्रवेश गऱ्यौँ भने हुन त फिजिकली त साधुसंग नै भएको छ, तर वास्तवमा साधुसंग चाहिँ भएको छैन। त्यो चाहिँ साधुसंग भएन। साधुसंग भनेको सत्संग, भगवत प्रसङ्ग हुनु नै साधुसंग हो। त्योभन्दा बाहिरको विषयमा हामीले यदि कुरा गऱ्यौँ भने त्यो चाहिँ साधुहरूको बिचमा बसेर पनि साधुसंग चाहिँ भएन। त्यो यो कुरा हामीले एकदमै मैले एकजना सिनियर महाराजबाट सिकेको, जानेको र आफ्नो अनुभवले बुझेको यही हो। एउटा चाहिँ सदा भक्त और साधुओं से मिलना चाहिए। संसार में दिन रात विषय के भीतर पड़े रहने से मन ईश्वर में नहीं लगता। कुरा सही हो। अब भक्तहरू पनि आश्रममा आउँदा या यसो मन्दिरमा जाँदा, सत्सङ्गमा गएर बस्दा मन चाहिँ भगवानमा लाग्छ। अनि त्यहाँबाट उठेर हिँड्यो एकछिनपछि फेरि संसारको अरू चिन्ता भावनाले चाहिँ घेर्छ। फेरि यो गर्नु छ, त्यो गर्नु छ। त्यही भएर एकछिनको लागि भए पनि त्यो एन्भाइरोन्मेन्टबाट उठेर अर्को एउटा आश्रमको, मन्दिरको, सत्सङ्गको एन्भाइरोन्मेन्टमा आउनु। जस्तो विद्यार्थीहरू किन स्कुलमा गएर पढ्छन्, त्यो एउटा एन्भाइरोन्मेन्ट त्यहाँ हुन्छ। त्यही भएर नत्र त जहाँ बसेर पढे पनि हुन्छ। स्कुलमा गएर, विद्यालयमा गएर, पाठशालामा गएर, पूजा कोठामा गएर ध्यान गर्नु, त्यो एउटा त्यसले एन्भाइरोन्मेन्टको सृष्टि गर्छ। त्यही भएर श्री रामकृष्णले भन्नुहुन्छ, कभी कभी निर्जन स्थान में जाकर ईश्वर की चिंता करना बहुत जरुरी है। बेला बेलामा निर्जन ठाउँमा गएर भगवानको चिन्ता गर्नु अत्यन्तै आवश्यक छ। प्रथम अवस्थामा बीच बीचमा एकान्तवास किए बिना ईश्वर में मन लगाना बड़ा कठिन है। एकान्तवासको पनि अहिले त अब डेफिनेसन के हो भने, सबभन्दा पहिला अब आजको प्रसङ्गमा हेऱ्यौँ भने अब म जान त गएँ, हिमालयमा गएँ। हिमालयमा कतै एउटा ऋषिकेशमा कतै एकान्त ठाउँमा गएँ। तर मैले आफ्नो मोबाइल फोन लिएर एकान्त ठाउँमा गएँ भने त्यहाँ त एकान्त भएन। यसै त फिजिकली हेर्दा त एकान्त भयो, तर म त फोनको माध्यमबाट त संसारका विभिन्न वस्तु, विषय वस्तुहरूसँग चाहिँ म जोडिराखेको छु। त्यही भएर श्रीरामकृष्णले भन्नुभयो एकान्तवास। अब एकान्तवास पनि आजको दिनमा एकान्तवास गर्दा कमसेकम मोबाइल फोनलाई पनि छोडेर एकान्तवास गरियो भने बल्ल त्यो एकान्तवास हुन्छ। फोन सँगै लिएर गयो र फोनद्वारा पुरै संसारसँग हामी कनेक्टेड भइदियौँ भने त्यो चाहिँ एकान्तवास भएन। त्यस्तै प्रकारले यदि हामी घरमा पनि छौँ र श्रीरामकृष्णले भन्नुहुन्छ निर्जनमा, वनमा जाकर ईश्वर की चिन्ता गर्न
ध्यान करना चाहिए मन में, कोने में और वन में। अब सबभन्दा ठुलो एकान्तवास भनेको त मन हो। मनलाई एकान्तमा ल्याउनु पर्यो। कोना वनमा जान सम्भव भयो, वनमा पनि गए भयो, तर फोन नलिकन जाने, साथी नलिकन जाने, एकान्तवासको लागि जानु, अथवा मनमा ध्यान गर्ने, मनैमा भगवानको चिन्तन गर्नु केही क्षणको लागि। बिहान साँझ पनि यदि हामीले आधा घन्टा भए पनि संसारलाई बिर्सेर यदि ईश्वरको चिन्तन गर्न सक्छौँ भने त्यो बेलामा फोन सबै कुरालाई चाहिँ अलग्गै राखेर स्विच अफ गरेर अथवा कुनै पनि प्रकारले अरू कुराहरू मनमा आउन नदिएर आधै घन्टा भए पनि, 15 मिनट भए पनि, आधै घन्टा भए पनि, जति आफ्नो साध्य अनुसार यदि हामी त्यो बेलामा केवल भगवानको नै चिन्तन गर्छौँ भने त्यो पनि एकान्तवास हो। यो कुरा हामीले यो बुझ्नु पर्यो। यहाँ ध्यान करना चाहिए मन में, कोने में और वन में, और सदा सर्वदा सत असत विचार करना चाहिए। यो पनि हामीले बुझ्नु पर्यो। सत के हो, असत के हो। ईश्वर नै एकमात्र सत वस्तु हो, बाँकी सबै त असत वस्तु हो। संसारका कुराहरूमा हाम्रो मन निरन्तर लागिरहन्छ, ती सबै कुराहरू असत हुन् भनेर आफूलाई कन्भिन्स गर्न सकियो भने बल्ल त्यहाँबाट मनलाई हटाउन सकिन्छ। नत्र त हाम्रो मन त त्यही कुराहरूमा नै गएर झुन्डिन्छ जतिखेर पनि। ईश्वर ही सत अथवा नित्य वस्तु है और सब असत अनित्य। बारंबार इस प्रकार विचार करते हुए मन से अनित्य वस्तुओं का त्याग करना चाहिए। यसरी विचार गरेर मनबाट अनित्य वस्तुलाई चाहिँ त्याग गर्नुपर्छ। यसरी ईश्वरमा मनलाई लगाउने तरिका भयो यो। कसरी ईश्वरलाई मनलाई कसरी ईश्वरमा लगाउने भन्ने तरिका यो भयो। मास्टर महाशयको पहिलो प्रश्न। एकान्तवास। एकान्तवास भनेपछि त्यही मनमा, वनमा, कुनामा जता बसेर पनि एकान्तवासमा ईश्वर चिन्तन नै गर्नु पर्यो। एकान्तमा बसेर मैले अब इन्टरनेटसित कनेक्टेड भयो भने त्यो एकान्तवास चाहिँ भएन। अर्को कुरा, मास्टर विनीत भाव से संसार में किस तरह रहना चाहिए? श्री राम कृष्ण, सब काम करना चाहिए परंतु मन ईश्वर में रखना। माता पिता स्त्री पुत्र आदि सबके साथ रहते हुए सबकी सेवा करनी चाहिए, परंतु मन में इस ज्ञान को दृढ़ रखना चाहिए कि यह हमारे कोई नहीं है। यहाँ चाहिँ अब एउटा चाहिँ ईश्वरमा मन लगाउने, एकान्तवास गर्ने, सत्सङ्ग साधुसङ्ग गर्ने कुरा आयो। अर्को कुरा चाहिँ यहाँ के आयो भने कसरी संसारमा रहने भन्दा डिट्याच भएर रहने भन्ने कुरा आयो। अब निर्लिप्त भएर संसारमा रहने भन्ने कुरा आयो। जसरी संसारको सबै काम गरे पनि मनलाई ईश्वरमा नै लगाएर राख्ने। अर्को कुरा के भन्नुहुन्छ भने जसरी एकजना धनी माता पिता स्त्री पुत्र सबके साथ रहते हुए सबकी सेवा करनी चाहिए। सबैको घरमा परिवारमा सबैको सेवा शुश्रूषा गरे पनि मनभित्र के बुझ्न पर्यो भने यिनीहरू मेरा कोही पनि हैनन्, मेरो आफ्नो भनेको एकमात्र भगवान हो। जसरी कसरी उदाहरण, किसी धनी के घर की दासी उसके घर का कुल काम करती है किंतु उसका मन गांव के घर पर लगा रहता है। मालिक के लड़कों को वह अपने लड़कों की तरह लालन पालन करती है। मेरा मुन्ना मेरा राजा कहती है, पर मन ही मन खूब जानती है कि ये मेरे कोई नहीं है। अर्को कुरा, अब धनीको घरमा काम गर्ने जुन दासी हुन्छन् उनले मालिकको छोराछोरीलाई मेरो बाबु मेरो नानी भनेर माया गरे पनि, जति स्याहार सुसार गरे पनि बाहिरबाट हेर्दाखेरि व्यवहारमा कुनै प्रकारको कमी आउन नदिए पनि भित्रभित्रबाट चाहिँ के बुझेकी हुन्छन् भने यिनीहरू त मेरा कोही पनि हैनन्, मेरो आफ्नो भन्ने त गाउँमा मेरै गाउँमा मेरा छोराछोरीहरू त अरू छन् भन्ने बुझेकी हुन्छन्। अर्थात् मालिकको घरमा रहेर केटाकेटीहरूसँग माया प्रेमको सम्बन्ध गाँसे पनि
बाहिरबाट सौहार्दपूर्ण र माया प्रेमको सम्बन्ध भए पनि भित्रबाट चाहिँ निर्लिप्त रहेकी हुन्छन् दासी। त्यस्तै किसिमको जुन मनोविज्ञान छ त्यसलाई हामीले आफ्नो जीवनमा प्रयोग गर्नु पर्यो। अर्थात् दासी जस्तो संसारको सबै कर्म गर्ने, कर्ममा आफ्नो कर्तव्यमा कतै पनि त्रुटि रहन नदिने, माया प्रेमको आफ्नो सबै परिवारजनहरूसँग त्यही पूर्ण सौहार्दपूर्ण सम्बन्ध सबैसँग बनाएर राख्ने, तर भित्रबाट चाहिँ डिट्याच हुने। एकदमै यिनीहरू वास्तवमा मेरा कोही होइनन्, मेरो आफ्नो भनेको ईश्वर मात्र, एकमात्र ईश्वर नै मेरा आफ्ना हुन् भनेर त्यसरी चाहिँ डिट्याच भएर संसारमा रहँदा रहँदै पनि वास्तवमा त्यो चाहिँ डिट्याच हामी हुनु पर्यो। अब आजलाई यहाँसम्म, आरतीको समय हुन थाल्यो, एकछिनपछि आरती सुरु हुन्छ। त्यो पनि हाम्रो मोबाइलमा पनि यसरी देखाइन्छ, हाम्रो आकाश बाबुले देखाउँछन्। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पामृतविग्रहं वै ईशावतारं परमेशमिड्डं तं रामकृष्णं शिरसा नमामि। ओम शांति शांति शांति। हरि ओम तत्सत्। रामकृष्णार्पणमस्तु।